दशा त यो सरकारलाई त्यो दिनबाट लाग्यो जुन दिन देशभक्त मेयर हुनुहुन्थ्यो त्यतिखेर श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूलाई यिनीहरूले नाम कटाए नि बालेनको योजनामा हो। यो सरकारलाई लफडा भएको दशा लागेको त्यहीँदेखि हो। तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि सुशीला कार्कीज्यूको स्वकीय सचिव रहेका आदर्श श्रेष्ठजीको श्रीमती सङ्गीता श्रेष्ठलाई नेपाल सरकारको सहसचिव सरकारको तलब सुविधा सहित यति बेला हामीसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। सुशीला कार्की नेतृत्वको सरकार जेनजी आन्दोलनकै जगमा बनेको, तर तिनै जेनजीहरूलाई भेट्न सुशीला कार्की अग्रसर भएको देखिँदैनन् अहिले, भन्नाले भागिरहेकी छिन्, जेनजीहरूबाट टाढा भइरहेकी छिन्। कसरी हेरिराख्नु भएको छ यो विषयलाई? अर्को कुरा, जेनजीहरूले उठाएको मेन मुद्दा भनेको अहिले प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठ हुनुहुन्छ। उहाँले आफ्नै श्रीमतीलाई सङ्गीता श्रेष्ठलाई चाहिँ सहसचिव सर सेवा सुविधा उपलब्ध हुने गरी प्रधानमन्त्रीको सचिवालय नियुक्त गर्नुभएको विषयले आफन्तवाद, नातावाद, कृपावाद हाबी भयो, नेपोटिजम र फेभरेटिजम हाबी भयो भन्ने हिसाबले, भ्रष्टाचार र सुशासनको पक्षमा भन्ने हिसाबले आन्दोलन भयो। त्यसैको जगमा यो सरकार बन्यो भन्यो, तर उही पुरानै ढर्राको यो सरकार भयो भन्ने हिसाबले आइरहेको छ। सिंहदरबार प्रवेशमा अब जेनजीहरूलाई रोक भन्ने कुरा, यो कसरी हेर्नुभयो यो विषयलाई? र प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले आफ्नै साली, आफ्नै श्रीमती, नातागोता सबै त्यहाँ जम्मा गरेको विषयहरू चर्चामा आइरहेको छ। यो विषयमा कसरी हेर्नु भएको छ? अब अस्ति भर्खरै निकट अतीतमा यदि जेनजीहरूले विशाल आन्दोलन गरेका थिएनन् भने, भदौ 23 र 24 को घटना हुँदैन थियो भने सुशीला कार्कीज्यू अहिले धापासी स्थित आफ्नो घरमा कफी खाएर बुढेसकाल गुजार्दै हुनुहुन्थ्यो, औषधि खाइरहेको अवस्थामा देखिनुहुन्थ्यो। तर दुःख र विडम्बनाका साथ भन्नुपर्छ, त्यही जेनजीहरूले रगतको खोलो बगाएर, रगतको भेल तराएर सिंहदरबार र बालाटारको हर्ताकर्ता बनाइदिए सुशीला कार्कीलाई। र बालुवाटारमा सुशीला कार्की जुन आसनमा ढलिबली गरिरहनु भएको छ, त्यो आसनमा जेनजीहरूको रगत चोपलिएको छ। उनीहरूलाई नै अहिले सिंहदरबार प्रवेशमा रोक लगाइयो। हेर्नु त, अहिले पुरा सुरक्षाकर्मीले पुरै घेरिराखेको छ सिंहदरबार प्रवेशमा। अब जेनजीहरूलाई रोक भन्ने कुरा आइरहेको छ। जसले सरकार बन्यो, जसले सुशीला कार्कीलाई सिंहासनमा प्रधानमन्त्री कुर्सीमा थपक्क राखिदियो, उसैलाई अहिले भेट्न निषेध। सुशीला कार्कीले अहिले धोका दिनुभयो। पुण्य सही कुरा हो। यो हद दर्जाको राजनीतिक बेइमानी र कृतज्ञता हो। हामी कहाँ एउटा उखान छ, खोला तर लौरो बिर्स्यो, अर्थात् लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु। सुशीला कार्कीलाई आन्दोलनको जोड बलमा सिंहदरबार पुर्याइयो। हुन त यो देशी विदेशी ग्रान्ड डिजाइनमा अलरेडी सुशीला कार्कीलाई प्रधानमन्त्री, ओम प्रकाशलाई गृहमन्त्री बनाउने भन्ने सेटिङ थियो। त्यसको बावजुद पनि सुशीला कार्की माथि जसको योगदान रह्यो, जेनजी भाइ बहिनीहरू, अब उनीहरू अहिले सुशीला कार्कीजीको नजरमा चाहिँ आँप चुसेर फ्याँक्न लायक कोया जस्तै भए। उनीहरूलाई सिंहदरबारमा प्रवेश निषेध छ, ढोका बन्द छ। सिर्फ एउटा सुदन गुरुङ बाहेक जेएनजीका कुनै पनि प्रतिनिधिहरू, जेनेरेसन जेडका प्रतिनिधिहरूलाई सिंहदरबारमा एलाउ छैन। बरु भेट्नै नसक्ने, जेएनजीहरूको कुरा सुन्नै नसक्ने अवस्था किन पुग्नुभयो? यो त तपाईँको दक्षिणपन्थी गठबन्धन हो, उहाँसँग राजनीतिक संस्कार छैन। मैले भने जस्तै यो अरूकै बाहिरकै आशीर्वादबाट बनेको सरकार हो। दशा त यो सरकारलाई त्यो दिनबाट लाग्यो जुन दिन देशभक्त मेयर हुनुहुन्थ्यो त्यतिखेर श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूलाई यिनीहरूले गृहमन्त्रीबाट नाम कटाए नि बालेनको योजनामा हो। यो सरकारलाई लफडा भएको दशा लागेको त्यहीँदेखि हो। तपाईँले अघि एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि सुशीला कार्कीज्यूको स्वकीय सचिव रहेका आदर्श श्रेष्ठजीको श्रीमती सङ्गीता श्रेष्ठलाई नेपाल सरकारको सहसचिव सरकारको तलब सुविधा सहित किन स्थापित गर्नु पर्थ्यो? प्रधानमन्त्रीको सचिवालय राख्यो, त्यसमा विश्वासिलो पात्र भएको भएर राखेको। म अब उमेरले पनि बुढ्यौली हुँदै गयो, म र श्रीमान मात्रै छौँ हामी घरमा, त्यो हिसाबले 24 घण्टा खटन मटन गर्नुपर्ने भएर विश्वासिलो पात्र आदर्श श्रेष्ठलाई प्रमुख स्वकीय सचिवालय नियुक्त गरेको भन्ने कुरा आयो। तर श्रीमतीको विषयमा, उहाँको श्रीमतीको विषयमा विज्ञप्तिले केही बोलेन, त्यो खण्डन गर्नुभयो। तर श्रीमतीको सङ्गीता श्रेष्ठ बारेमा केही बोलेन विज्ञप्तिले। त्यही भएर ती सङ्गीता श्रेष्ठ म्याडमको योग्यता, क्षमता, प्रतिभा के थियो जसले उनलाई सहसचिवको तलबसहित सिंहदरबारमा स्थापित गरोस्? के उनी घरेलु सेविका हुन्? त्यसो भए किनभने अब
बुढेसकाल लाग्यो के गर्यो भने त किन प्रधानमन्त्रीमा आउनु त जाहिर खान पहिलो कुरो। दोस्रो कुरो भनेको हैन आफन्तलाई नातावाद क्रियावाद भर्ती गर्नु भने त्यो एक ठाउँको भ्रष्टाचारै हो हैन। नेपोटिजमको योभन्दा चुत्तो उदाहरण अहिले अनि यो पनि भ्रष्टाचार हो एकदमै हैन। यो पनि भ्रष्टाचार विरुद्धको सरकार भने आफै भ्रष्टाचार गर्दै हिँडेको जस्तो देखियो। अर्को कुरो के छ भने तपाईको सुशीला कार्कीले जे प्रतिबद्धता व्यक्त गर्नुभएको थियो प्रधानमन्त्री बन्नु अगाडि के भन्नुभएको थियो, भ्रष्टाचार विरुद्ध सशक्त कदम चाल्छु, 5 दिनभित्र भ्रष्टाचारी ठेगान लाग्छन्। अब अहिले त उहाँहरू आफै सम्पत्ति विवरण सार्वजनिक गर्न सकिरहनु भएको छैन। भ्रष्टाचारको संरक्षक जस्तो उहाँहरू आफै भइरहनु भएको छ। उहाँहरू आफै अनियमितताको हेडमास्टर जस्तो भइरहनु भएको छ। चुनाव मुखले भन्नुहुन्छ चुनाव गर्ने छाटकाट छैन, मुखमा राम छ, बगलीमा छोरा छ। यसलाई अब मलाई त कहिले के लाग्छ भने नेपालका धेरै जसो शासक प्रशासकहरूमा एक हिसाबले नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर छ। उनीहरू वास्तवमा कुनै मनोरोगको शिकार भएका छन् र आफूलाई नै सर्वोच्च देख्ने एउटा मेगालोमेनियाबाट ग्रस्त छन्। जनकजी तपाईँले अस्ति मलाई इन्टरभ्यूको सन्दर्भमा एउटा इन्ट्रेस्टिङ कुरो भन्नुभयो, म सम्झना गर्छु कि कुनै पनि सिस्टमभित्र विधिको शासनभित्र ट्रान्सपरेन्सी हुनुपर्छ, पारदर्शिता हुनु पर्यो, अकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ट्रान्सपरेन्सी, एक्युरेसी, ब्यालेन्स सबै हुनुपर्छ, क्रेडिबिलिटी हुनु पर्यो। सही कुरा भन्नुभयो तपाईँले। अब यहाँनिर के देखियो एउटा इन्ट्रेस्टिङ कुरो भनेको अब हामीलाई विदेशी तागतले बनायो, उनीहरू सर्वशक्तिमान छन्, तिमीहरू र हामी किन गर्ने भन्ने बाहेक उहाँको ध्यान छैन। अब उहाँलाई एउटै कुरोको चिन्ता के छ भने सर्वोच्च अदालतमा जुन मुद्दा परेको छ नि हो त्यो मुद्दा अन्तर्गत चाहिँ यो सरकारलाई गैर संवैधानिक करार गरेर कुनै पनि दिन श्रीमान कल्याण श्रेष्ठको इन्ट्रेस्टमा यो सरकार टोपल डाउन हुनसक्छ, अपदस्थ हुनसक्छ भन्ने उहाँलाई लागेको छ। अब चुनाव भन्नुहुन्छ, चुनाव गर्ने राजनीतिक वातावरण बनाउनुहुन्न, निर्वाचन आयोग जति प्रोएक्टिभ हुन खोजेको छ त्यसमा बाधा हालिएको छ। उहाँहरूको ध्यान त मोहम्मद युनुसले बङ्गलादेशमा जस्तो आफ्नो आयु लम्ब्याई र इन्ट्रेस्टिङ कुरो तपाईँलाई म गरिदिन्छु कि सुशीला कार्की म्याडमले अहिले ओम प्रकाश अरियालमाथि जति डिपेन्ड हुनुभएको छ नि यसको परिणाम पछि देख्नुहुन्छ। र अहिले दलहरूमाथि घात गरेर मान्छे सुशीला कार्कीले अब सरकार छाड्दानी भयो, उहाँ चलाउन सक्नुहुन्न भन्ने कुरा देखिन थाल्यो। जसले सरकार बने उसैलाई भेट्न नसक्ने, उसकै माग पुरा गर्न नसक्ने, नातावाद क्रियावाद हाबी गराउने, एक ढङ्गको भ्रष्टाचारको नयाँ नमुना अथवा पुरानै नमुना अनुसार काम गर्ने हो भने त यो सरकार किन चाहियो भनेर जेनजीहरूले त भन्न थाले। अस्ति मात्रै जेनजीहरूको 23वटा समूहले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सुशीला कार्कीलाई प्रधानमन्त्रीबाट फिर्ता बोलाउनु पर्यो भनेर माग गर्दै ज्ञापन पत्र बुझाए। हेर्नुहोस् है, त्यही भएर यो सरकारलाई 1 मिनट पनि सत्तामा रहने राजनीतिक र नैतिक अधिकार छैन। यिनीहरूले सम्पूर्ण नैतिक जमिन गुमाइसक्यो। यिनीहरूको ध्यान एकमात्र ध्यान भनेको पदमा रहेर ढलिबली गर्ने। अब तपाईँले गृहमन्त्रीको पनि ट्र्याक रेकर्ड देख्नुभयो। म सुन्दैछु कि हेर्दैछु कि गृहमन्त्रीले आफ्नो काका पर्ने कसैलाई डिआइजी बनाउनको लागि अतिरिक्त नयाँ दरबन्दी खडा गर्दै हुनुहुन्छ। त्यति मात्रै होइन, तपाईको डिम्ब तस्करी सम्बन्धी एलिगेसन लागेको कुनै संस्था हो जसको आमा चाहिँ अहिलेको महाधिवक्ता सविता भण्डारीको छोरीसँग सम्बन्धित त्यो संस्थालाई क्लिन चिट दिएको छ। मुद्दै चलाउनु पर्दैन भने लिएर आयो 1-2 हजार दिने किशोरीहरूलाई लोभ्याएर अनि लाखौं 17-18 लाखमा बेच्ने। हेर्नुस् त डिम्ब हो। त्यही भएर यस्तो गम्भीर अपराध गरेको छ र एक हिसाबले भन्नुपर्दा तपाईँलाई मैले सिधा भनिदिउँ कि इन्ट्रेस्ट ग्रुपहरूले यो सरकार चलाएको छ। सुदन गुरुङलाई संविधानभन्दा माथि राखिएको छ। उनी जुनसुकै बेला जोसुकैको घरमा सरेआम घुस्न सक्छन्, धम्क्याउन सक्छन्, जसलाई जे भन्न पनि सक्छन्। अब नेपाल प्रहरीको मनोबल गिराइएको छ। तपाईँ हेर्नु होला यो सरकार जुन दिन अपदस्थ हुन्छ नि त्यसको 1 दिन नबित्दै नेपाल प्रहरीले मसिनोसँग अनुसन्धान गर्छ। तपाईँले के यो सोच्नु भएको छ दुर्गा प्रसाई जस्तो मान्छेले जसको खासै कुनै पहुँच छैन र हाउडे कुरा गर्छन्। अहिले दुर्गा प्रसाईले जुन टेप बजारमा ल्याए अनि यो टेप के त्यो दुर्गा प्रसाईको प्रयत्नले ल्याएको होइन, त्यो कुनै इन्टेलिजेन्स निकायले प्रमुख राजनीतिक दलमध्ये कसैलाई त्यो टेप दियो र त्यो टेप
दुर्गाका पुर्याइयो र त्यो टेपको जवाफ दिनुपर्छ भनेर त केपी शर्मा ओलीज्यूले भनिरहनु भएको छ। यसबाट तपाईँले बुझ्नुहोस् राजनीतिकमा शत्रुता स्थायी हुँदैन, मित्रता पनि स्थायी हुँदैन भन्ने देखियो। एनिमी र पर्मानेन्ट फ्रेन्डली पर्मानेन्ट केपीओलीले पनि 32 करोडको कम्बोडियामा टेलिकममा लगानी भएको भने दुर्गा प्रसादले ल्याथे, त्यसको पनि त जवाफ दिनु पर्ला, परीक्षण हुनु पर्ला नि। केपीओलीले त्यो पनि त भन्न सक्छ। त्यसको त उनले होइन ल कमसेकम केपीओलीले त के भन्नुभएको छ भने त्यो होइन प्रमाणित गर्छौ भने म बरु थपेर दिन्छु भन्नुभएको छ। सुशीला कार्कीले यदि यो झुटो हो भने त फरेन्सिक जाँच गरेर हैन मार्नुपर्छ नेताहरूलाई भन्नुभएको छ उहाँले त अघि। यो सिद्धाउनु पर्छ। त्यो भिडियो अनुसार त क्यासेट परीक्षण हुनु पर्यो भनेर केपीओली भएर प्रधानमन्त्रीबाट हात धोएको भोलिपल्ट उहाँमाथि छानबिन हुन्छ, सुदन गुरुङमाथि हुन्छ, बालेन शाहमाथि हुन्छ। हर्क साम्पाङज्यू तपाईँ तयार रहनुहोस्। अब दोस्रो जेनजी आन्दोलन भयो भने तपाईँ मेन्टर बन्नुपर्छ र जेनजी प्रधानमन्त्री हुन सक्छन्, किन सक्दैन? ए बाबा अहिलेको विधिबाट म तपाईँलाई एउटा रमाइलो इन्ट्रेस्टिङ कुरो गर्छु। 50,000 देखि 60,000 मान्छेको जुम मिटिङ गरेर यो सरकार बनाइएको होइन। त्यसमा पनि एक नम्बरमा नाम त सुनियोजित रूपमा बालेनले टिपाएका थिए आफ्नो, तर बालेनले मरिहत्ते गर्दा पनि विदेशी शक्ति केन्द्रले ए भाइ तिमी हुँदैन के, ओठ निचोर्दा राजनीतिक रूपमा दुध आउँछ, तिमी हिजोको ऱ्यापर कमसेकम प्रधान न्यायाधीश भइसकेका व्यक्तिलाई हामीले तयार पारेका छौँ, तिमी चुप लाग्यो अहिले महानगरपालिका नि चलाऊ भनेर उनलाई वेटिङ राख्यो र एउटा झाँसा दिइयो। चुनावपछि आउला नि त। त्यसपछि त्यो डिस्काउन्टमा त दोस्रो नम्बर त त्यसपछि बालेनले 8 नगरेपछि हर्क साम्पाङ चाहिँ 80% भन्दा बढी जेनजीहरूले उहाँको समर्थन गरेको भन्ने कुरा आयो। तर कहाँबाट बेलुका झलक्क सुशील कार्की नियुक्त भएको भन्ने कुराहरू आइरहेको छ। त्यो सब नाटक थियो, त्यो सब जनताको आँखामा छारो हाल्ने एउटा विधि थियो, किनभने संसदले प्रधानमन्त्री चुन्न सक्दैन थियो। त्यसो भए यसो गरौँ न, 1 लाख मान्छेको जुम मिटिङ गराएर तपाईँलाई प्रधानमन्त्री बनाए पनि भयो, मलाई बनाए पनि भयो, म प्रधानमन्त्री बने पनि भयो। अझ इन्ट्रेस्टिङ कुरो यो अहिले कसले सक्नुहुन्छ भने हर्क साम्पाङ। यो हर्क साम्पाङजी तपाईँ 1 लाख मान्छे भेला गर्नुहोस् जुममा, त्यो 1 लाख मान्छेले तपाईँलाई प्रधानमन्त्री चुन्नेछन् र तपाईँ त्यो म्यान्डेट लिएर राष्ट्रपतिका जानु शपथ गराउनु भनेर। किनभने सुशीला कार्की नचुनिएको सुशीला कार्की सिंहदरबारमा छिन्, म त चुनिएको मान्छे हुँ, म हिम्मत बन्न मिल्छ भने हर्क साम्पाङ किन नमिल्ने? हेर त 5 वर्षभित्र उहाँले यदि मैले भ्रष्टाचार गरेँ मलाई झुन्ड्याउनु भन्नुभएको छ, भ्रष्टाचार 1 रुपियाँ हादिनु भन्नुभएको छ। त्यही भएर हिलो बदलमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा रात र खटेको जिन्दगीकै जोखिम मोलेको राष्ट्रवादी अभियान सुरु गरेको श्रम संस्कृतिलाई आधार बनाएर अहिले त तपाईँले सुम्निमा पारुवाङ पार्कको शिलान्यास हो। त्यस्तो पात्र हर्क साम्पाङलाई दरकिनार गरेर, त्यो पनि कारण के रहेछ भने बालेन शाहले उनको नाम देख्न सकेनन्। सुशीला कार्कीज्यू वा ओम प्रकाशलाई कानुन मन्त्रालयमा सेटल गरेर भने पनि ठिकै छ त। हर्क साम्पाङलाई हामी गृहमन्त्री स्वीकार्न सक्छौँ भन्ने मेन्टालिटीमा हुनुहुन्थ्यो, तर यही बालुवाटारमा बालेन शाह हावी भएर यस खालको कुकर्म दुष्कर्म भएको अवस्था छ। र अर्को इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के गरिदिन्छु भने अब गैर संवैधानिक ढङ्गले सुशीला कार्कीले कानुन ची भएर प्रधान न्यायाधीश भएर पनि कानुनको गला घोटेर आफू सिंहदरबारमा रक्तरञ्जित कुर्सीमा सवार हुँदाखेरि यो बाघको घोडा चढे सरह हुन्छ, यस्तो दुस्साहस गर्नु हुँदैन है, यो जनविरोधी काम हो भनेर हर्क साम्पाङले फेरि 1 लाख भेला गरेर आफूलाई प्रधानमन्त्री मोबाइलबाट चुन्नुहुन्न, यो मलाई थाहा छ। तर सुशीला कार्कीलाई त के छ र, नेपालको इतिहासमा फर्स्ट टाइम इन नेप्लिज हिस्ट्री पहिलो चिफ जस्टिस फिमेल चिफ जस्टिसको इतिहास रचना गर्नु र उहाँको खातामा अर्को पनि रेकर्ड रह्यो, पहिलो नेपालको प्रधानमन्त्री महिला प्रधानमन्त्री। तर के भयो, उहाँले पहिलो महिला न्यायाधिवक्ता महान्यायाधिवक्ता नियुक्त गर्नु, तर विवादै विवाद भयो। अनि अर्को इन्ट्रेस्टिङ कुरा तपाईँलाई म गरिदिन्छु, सुशीला कार्कीको यो सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चुनाव गराउन सक्यो। प्रवासमा रहेका नेपालीहरूलाई मताधिकार दिइयोस् भनेर आन्दोलन गरिरहेको जेनजीलाई कराप झाप बनाएर किन लानु पर्छ? होइन, उहाँ त विपक्षीमा त्यो अघि जुन तपाईँले मुद्दा उठाउनु भयो त्यो त त्यसको त विपक्ष हुनुहुन्छ भन्ने कुरा आयो त। विपक्ष सिरियाको विषय उठाउँदै अर्सद भन्नुहुन्छ, बसर अल असद पनि भन्न जान्नुहुन्न। त्यसकारण हेर्नुहोस् जेनजी भाइ बहिनीहरू, तपाईँहरूमाथि कुठाराघात भयो। 70 जना नेपाल आमाका सपुतहरूले आफ्नो अमूल्य रगतको बगाएका छन्। अनि उहाँ चाहिँ कुनै जेनजीको फ्यामिलीमा गएर शहीद परिवारमा गएर कठैबाट आफ्नै सन्तान गुमे जसरी रुनुभयो, त्यो क्रोकोडाइल आँसु, त्यो गोहीको आँसु, त्यो सुरो आँसु, त्यो ग्लासरिन आँसुको के अर्थ? जबकि उहाँको छोरो त सुविधा सम्पन्न पश्चिमा देशमा सेन्ट्रल बिजनेस पार्क बनाएर ठुलो बिजनेस पार्क बनाएर बसेका छन्, ढलिबली गरेका छन्। भन्नासाथ के नेपाली जनतालाई बेवकुफ बनाइरहने?
नेपाली जनतालाई जाँतो मुनि जसरी पिसिन्छ नि त्यसै गरी पिसिरहने नेपाली जनताहरू तपाईँको नारा तपाईँको जुवा मुनि पिसिन अभिशप्त छन्। त्यही भएर मैले भने जनकजी एउटा कुरो के छ भने यो संसद सम्भवतः मेरो अनुमानमा सर्वोच्च अदालतले ब्याउताउनेछ। काङ्ग्रेस पनि त्यसैको पक्षमा छ। अब श्रीमान कल्याण श्रेष्ठ जसको प्रभाव धेरै छ भनिन्छ, सुशीला कार्कीलाई पनि उहाँले नै बनाएको हो, तर दुई चारवटा कुरामा उहाँ आगो भएपछि श्रीमान कल्याण श्रेष्ठलाई संविधान संशोधन गरेर दलहरूले पहिलो बैठकले जेएनजी सहितको अन्तरिम संसद बनाउने र अन्तरिम सरकार वा कुनै काम चलाउ सरकारको नेतृत्व गर्न चाहिँ प्रधान न्यायाधीश वा लब्ध प्रतिष्ठित व्यक्तिहरू योग्य हुनेछन् भन्ने एउटा प्रावधान राखेर त्यसलाई 2/3 पास गरेर श्रीमान कल्याण श्रेष्ठलाई सुशीलाको ठाउँमा राखेर चुनाव गराउने योजनामा दलहरू छन्। त्यसकारण यो सरकारको आयु धेरै छैन भनिन्छ। अब होइन, अहिले जस्तो संसद विघटनका विरुद्ध सर्वोच्चमा जुन ललित परेको छ, हिजो मात्रै एमाले अब सर्वोच्च पनि गयो, निवेदन पनि दियो, फेरि दल दर्ता पनि गर्यो होइन। भन्नाले ऊ चुनावको तयारी पनि गर्दैछ, यो सरकार विरुद्ध पनि जाँदैछ कानुनी हिसाबले। मैले भन्नु खोजेँ योभन्दा अगाडि नै दर्जनौँ रिटहरू 16-17वटा रिट परेको छ यो संसद विघटन विरुद्ध, यो सरकार विरुद्ध। तर अहिले चाहिँ अब लिखित जवाब माग गरेको विषयमा चाहिँ प्रधानमन्त्रीले अथवा सर्वोच्च अदालतले लिखित जवाब पेश गर्न माग गर्यो प्रधानमन्त्री सहित अरू मन्त्री परिषद कार्यालयलाई। तर प्रधानमन्त्रीले म्याप तामेली भन्नाले त्यो बुझ्नै मान्नु भएको छैन, त्यो पत्रै बुझ्नु भएको छैन भन्ने कुरा। उहाँले पूर्व प्रधान न्यायाधीश भनेर लेखेको ठाउँमा प्रधानमन्त्री लेख्नुपर्छ भनेर त्यो म्याप तामेली बुझ्न चाहिँ अस्वीकार गरेको भन्ने कुरा कानुनी राज्यको धजिया उहाँले उडाउनु भएको छ। सुशीला कार्कीज्यू तपाईँ प्रधानमन्त्री हुने सौभाग्य प्राप्त गर्नुभयो। सुरुवातमा उहाँ पूर्व प्रधान न्यायाधीश त हो नि होइन? हो नि, अवश्य। पूर्व प्रधानमन्त्री लेख्न पाइँदैन, प्रधानमन्त्री लेख्नु पर्यो मलाई तपाईँको मुद्दाको मिसिलको मुख्य जड भने चाहिँ फेरि पूर्व प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री बन्नु पाइँदैन भन्ने हिसाबले मैले त्यसरी मुद्दा हालेको हो भनेर भन्छु। त्यस्तो झिकेदाउ रस्टु हो नि उहाँलाई अदालतबाट झन् गाह्रो होला, उहाँलाई लागेको होला। म सुन्दैछु ओम प्रकाश अरियालले ढुक्क हुनुहोस् प्रधानमन्त्रीज्यू, मैले कुरा मिलाइसकेको छु भन्नुभएको छ अरे। धेरै ढुक्क नहुनुहोस्, किनभने सर्वोच्च अदालतले अनप्रेडिक्टेबल भर्डिक्ट दिन सक्छ यो विषयमा। तपाईँ त्यो कुरामा हात लम्काउने आँखा चम्काउने गर्ने भन्दा पनि तपाईँ एकदम एलर्ट भएर बस्नुहोस् पहिलो कुरो। दोस्रो कुरो तपाईँहरूलाई एउटा जानकारी गरौँ, यो त कास्टिङ हो, यो ट्रेलर हो। दुर्गा प्रसाई जसको माध्यमद्वारा अहिले अडियोहरू सार्वजनिक गरिएको छ, पाइपलाइनमा कम्तीमा 5वटा अडियो दुर्गालाई अहिले पनि पठाइने आश्वासन दिएको छ। दुर्गालाई ठ्याक्कै पठाइयो भने त उनले तत्काल प्रसारण गर्लान् भनेर एकपछि अर्को पाइपलाइनमा 5वटा अडियो दुर्गाकै माध्यमद्वारा, किन महेश बस्नेतद्वारा गर्न सकिन्थ्यो, गगन थापाद्वारा गर्न सकिन्थ्यो, किन दुर्गाको माध्यमद्वारा भने दुर्गाको माध्यमद्वारा गरेपछि यो त दलहरूले गरेको होइन भन्ने एउटा इम्प्रेसन पर्ने, अनि त्यसपछि प्रचार पनि व्यापक हुने भनेर दुर्गाको माध्यमले त्यो अडियो आयो। अब हेर्नु, योभन्दा पनि खतरा योभन्दा पनि खतरनाक किसिमको र सुशीला कार्कीलाई साह्रै धर्म सङ्कट पार्ने 5वटा अडियोहरू पाइपलाइनमा दुर्गालाई पठाउनको निम्ति कुनै त्यही शक्ति केन्द्र जसले पहिला त्यो अडियो उपलब्ध गराएको थियो, थोरै दुर्गा प्रसाईले त्यहाँबाट अडियो ल्याएको हो र त्यो त इन्टेलिजेन्सले रेकर्ड गरेको अडियो उनलाई उपलब्ध गराए, उनको टिमलाई, उनको फेरि पनि उनलाई उपलब्ध गराउन तम तयार छ त्यो जसले हिजो अडियो दियो। त्यसकारण यहाँ कुरो गम्भीर छ र विचार गर्नुपर्छ। यो सरकारको चुनाव गराउने छाटकाट छैन। होइन, तपाईँका नेताहरू, एमालेका नेताहरू जहाँ गए, धनगढीमा गए, धनगढीमै प्रदर्शन विराटनगरमै अब त्यहाँ त झन् प्लास्टिकमा रङ हालेर त्यो रङले नै प्लास्टिकको रङ नै त्यो प्लास्टिक फाल्ने काम भयो गाडीमा। महेश बस्नेतलाई पुरै रातो रङ नै फाल्ने काम भएको थियो उहाँको गाडीमा। त्यसपछि अरू 12मा जानै दिइएन होइन। यो के भइरहेछ? हुन त अहिले फेरि कार्यकर्ताले भव्य स्वागत भन्ने हिसाबले पनि आयो है धनगढीमा चाहिँ। पृथ्वी सुब्बा गुरुङ र महेश बस्नेत जानुभएको छ, त्योभन्दा अगाडि त्यहाँ प्रदर्शन भइरहेको थियो, अहिले भव्य स्वागत भयो भन्ने कुरा आइरहेछ। यो के भइरहेछ? यो तपाईँहरूको अभिव्यक्ति जिम्मेवार हो कि किन विरोध भइरहेछ? यो गेम थ्योरीमा आधारित, कन्स्पिरेसी थ्योरीमा आधारित पोलिटिकल गेम भएको छ। तपाईँको के छ भने एउटा पियक्कड जडेयालाई रक्सी खान मन लागेछ, धर्म भाकेर तामा तुलसी भाकेर रक्सी छोडेको थियो, अनि साह्रै भएपछि आज मौसमले साह्रै च्यालेन्ज गर्यो हो, 1-2 पेग त लिनु पर्यो भनेर खान सुरु गरेछ। खाएको खाइ सुशीला कार्कीले चुनाव अहिले हुँदैन, अब म सार्ने तयारी पुगेन, सार्छु भन्न त मिलेन नि, बहाना त चाहियो, पिने के लिए बहाना चाहिए भने जस्तै
त्यो बाहनाको खोजी गर्दाखेरि यस्तै डिस्टर्बेन्सहरू गर्नु पर्यो। सिमरामा जुन डिस्टर्बेन्स भयो अथवा महेश बस्नेतजीलाई उता रातो मसी छर्कने काम भएको छ विराटनगरमा, हेर्दाखेरि ओहो यो स्पोन्टेनियस भयो जस्तो, तर यो सिंहदरबार र बालुवाटारको गुरु योजनामा भएको हो भनेर मान्छेले बेनिफिट अफ डाउट दिएका छन्। चुनाव भान्नको लागि जे गर्नुपर्छ यो सब हुनेवाला छ र फागुनको चुनाव भएन भने के 58 साल दोहोरिने हो, के सैनिक शासन 2 सुरु हुने हो, फेरि नेपालमा अर्को जेन्जी मोमेन्ट हुने हो, के हुने हो? खतरनाक अवस्थाको मोडमा नेपाल पुग्दैछ। पश्चिमाहरूको चाहना फुलफिल हुँदैछ। अब उहाँले सत्ताको आयु लम्ब्याउन खोज्नुहुन्छ होइन, उहाँको चाहना भने त कम्तीमा 1 वर्षसम्म लम्ब्याउने देखिन्छ, तर घटीमा पनि 2-4 महिना टाइम लिएर चुनावको एक्सर्साइज गर्ने उहाँको मनसाय होला। तर याद गर्नु होला, हो चुनाव भयो भने दलले भाग लिन्छन्, दल दर्ता गरेका छन्, लिनु पनि पर्छ, त्यो स्वाभाविक हो। तर एउटा कुरा त हामीलाई थाहा छ नि त, चुनावको यो मेसोमा याद गर्नुहोस् है, चुनावको माहौल बनाउनको लागि चुनावी रौनक त ल्याउनु पर्यो नि। फागुन भनेको कहिले छ ल हिसाब गर्नु त, मङ्सिर अब लगभग सिद्धिन लाग्यो, पुष माघ फागुन, अब यो 3 महिनाभित्र निर्वाचन आयोगले जति एक्सर्साइज गर्नु पर्थ्यो त्यति भएको छैन। अनि अर्को कुरो, रवि लामिछाने ननिस्किकन रासोपा फुल फ्लेजेड चुनावको तयारीमा लाग्दैन। तपाईँ यो कुरा ख्याल गर्नु होइन। कुलमान घिसिङले एक टेलिभिजन अन्तर्वार्तामा यो अघिल्लो सरकारले रवि लामिछाने साधेकै हो, म ढुक्क तरिकाले भन्न सक्छु भनेर भन्नुभयो। कसरी हेर्नुभयो? त्यो सकारात्मक सङ्केत हो, धन्यवाद छ भन्नुपर्छ। तर कुलमानजी नै क्याबिनेटमा हावी हुने हो कि ओम प्रकाश? कुलमानजीको चाहना कतिसम्म होला भने रवि लामिछानेको पार्टीसँग सहकार्य गरेर चुनाव लड्ने उहाँको मनसाय होला। उहाँको पार्टीले फेरि अब यो लगभग कन्फर्म भएर तपाईँले यो न्युज प्रसारण गर्दासम्म, यो भिडियो हाल्दासम्म उनीहरू एकताबद्ध भएको सन्देश आयो भने पनि आश्चर्य मान्नु पर्दैन। र कुलमान घिसिङ नम्र मिजाजका साथ ठिक छ, हामी चुनावी सहकार्य गर्छौँ र रवि लामिछानेप्रति पनि उदारता देखाउँछौँ भन्नुभएको छ। अब सुशीला कार्कीज्यूले यो कुराको सुनवाई गर्नु पर्यो। उहाँले सुशीला कार्कीको इसारा बुझेर यो भन्नुभयो कि मनोगत तरिकाले यस्तो होस् भन्ने उहाँको कामना हो। किनभने म देख्दैछु यो क्याबिनेटको लागि ओम प्रकाश अरियाल हामीलाई मन परे पनि नपरे पनि त्यत्तिकै महत्त्वपूर्ण छन् जति माधव घिमिरे भन्ने जो त्रिशुलीमा खसेर मृत्युवरण गर्नुभयो, उहाँ खेलराजको लागि महत्त्वपूर्ण हुनुहुन्थ्यो। त्यसैले मैले भन्न खोजेको गृहमन्त्री ओम प्रकाश अरियालको इसारा के छ? म चाहन्छु यो कुरा सत्य होस्। रवि लामिछानेको त नामै राम्रोसँग सुन्न चाहनु भएन अहिलेको गृहमन्त्रीले होइन। एक टेलिभिजन ऋषि दमालासँग कुराकानी गर्दाखेरि उहाँ हुन त मन्त्री नबन्दै भन्ने कुराहरू आयो होइन। त्यो पनि एउटा कुरा, तैपनि रवि लामिछानेको नामै सुन्न चाहनु भएन। बालेनले बनाएको गृहमन्त्री भनेर त्यत्रो चर्चा भयो हिजो। तपाईँ ढुक्काउनु न, किन यति धेरै? बालेनले होइन, बालेनभन्दा विदेशी शक्ति केन्द्रको नजरमा उहाँ माथि हुनुहुन्छ। यो सरकारको मास्टर माइन्ड मध्ये एउटा हो ओम प्रकाश अरियाल। तपाईँले यति बुझ्नुपर्छ, मसँग आई हेभ लट्स अफ इन्फर्मेसन। त्यसैले बालेन शाहलाई इग्नोर गरेर भने पनि सुशीला कार्कीले ओम प्रकाशकै कुरा सुन्छन्। धेरै फ्याक्टरहरूले काम गर्छ र जुन दिन यो क्याबिनेटमा ओम प्रकाश हुँदैनन् त्यो दिन सुशीला कार्की म्याडम पनि हुनुहुन्न, ढुक्काउनुहोस्। एउटा कुरा। दोस्रो कुरो भनेको चुनाव गर्न त चुनावी माहौल चाहियो, त्यसको लागि कुनै पनि दल पनि अहिले तयार भएको देखिएन। जस्तो कि परम्परागत स्थापित पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले महाधिवेशनको चटारोमा छन् र उनीहरूलाई हतारो छैन, भर्खर तङ्ग्रिन खोजेका छन्। उनीहरूलाई टाइम चाहिन्छ, चुनावको तयारी गर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीलाई पनि टाइम चाहिएको छ, उनीहरू पनि विस्तारित हुन खोजिरहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो सभापति जेलबाट ननिस्किकन चुनावी माहौलमा होमिने मोडमा छैन। त्यसको लागि कानुनी आधार त वास्तवमा सरकारले एउटा महत्त्वपूर्ण शक्तिलाई जेलमा कोचेर, उसको सर्वोच्च नेतालाई जेलमा कोचेर त निष्पक्ष निर्वाचन हुन सक्छ। हो, मैले त्यही भनेको। ओम प्रकाशजी रविजी प्रति पोजिटिभ भइदिएको भए सुशीला आमै कठैबाट बिचराले दुःख पायो भनेर पहिले सुस्केर काटिसकेका हुनाले उहाँ सकारात्मक हुनुहुन्थ्यो। उहाँहरू सकारात्मक भइदिए भए धरौटी 1 महिना अगाडि नै खोलिसक्थ्यो। तर केपीले भन्नुभयो, हेर्नुहोस् त अहिले पनि घोचपेच गर्न छोड्नु भने। अस्ति केपीले के भन्नुभयो भने ओहो बिचरा कारागारबाट निस्किए अनि 1-1.5 घन्टापछि पत्रमा हस्ताक्षर गरे अनि प्रधानमन्त्री हुन्छु भनेर यसो
हौसिँदै आएको केटो फेरि फुरुक्क जेल फर्किन पर्यो भनेर अस्ति भर्खर मात्रै पनि बोले। त्यो त आमसभालाई रोमाञ्चक बनाउन यसो छुड्किला भने हो, त्यसमा सिरियस हुनु पर्दैन। डोन्ट बी सिरियस। अब जहाँसम्म सत्ताको कुरो गर्ने हो भने याद गर्नुहोस् है, हुन त त्यस्तो त रवि लामिछाने मिल्दाखेरि केपी शर्मा ओलीज्यूले पिठ्यौमै बोक्या हो होइन, रवि बाबु भनेर त्यत्रो माया गरेको हो। राजनीतिमा फेरि के हुँदो रहेछ भने पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैनन्, सर्कमस्टान्स परिस्थिति सिचुएसन अनुसारको मित्रता वा शत्रुता हुँदो रहेछ। होइन, यो बिचमा हेर्नुहोस् त, ईश्वर पोखरेल एमालेको वरिष्ठ उपाध्यक्षले पनि पार्टी अध्यक्षलाई म लड्छु यो महाधिवेशन भनेर उम्मेदवारी घोषणा गर्नुभयो। कसरी हेर्नुभयो? त्यतातिर म आउँदैछु। रविजीको कुरा टुक्नु, रविजीको सवालमा अब हेर्नु के छ भने आगामी पेशीबाट रवि लामिछाने छुट्ने कुरामा म आशावादी छु। त्यो पेशी अस्ति त रविजीकै वकिलहरूले तयारी पुगेन भन्नुभयो। फेरि यो गरेको के संयोग हो कि यो सुनियोजित प्लान हो? एकैचोटि दुईटा अदालतमा पेशी छ, वकिलहरूलाई भ्याइरहे। त्यसकारण म भन्छु सरकार अदालतलाई न्यायमूर्तिहरूलाई एकै दिन एकै समयमा दुईतिर पेशी कृपया नराखिदिनु होला। रवि लामिछाने अब छुटेर आउने स्थितिमा चाहिँ चुनावी तयारीमा राजसभा डटेर लाग्छ। राजसभाभित्र पनि टुट विभाजन गर्नको लागि विभिन्न खालका खेलबेलहरू चलिरहेछ। हिजो भर्खर काङ्ग्रेसी नेताहरूको तारिफ गर्दै थिए स्वर्णिम वागले। तपाईँले भन्नुभयो नेकपा एमालेको कुरा, त्योभन्दा अगाडि मैले एक सेन्टेन्समा होइन कुलमानको विषय एक सेन्टेन्समा भन्नु होला। कुलमानको पार्टी उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी खगेन्द्र सुनार दलित अभियन्ता खगेन्द्र सुनारको नेतृत्वको यो हाम्रो पार्टी नेपालले एउटै चुनाव चिन्हमा लड्ने भन्ने हिसाबले सहमति गरेछन् भर्खरै मात्र। मान्छे उनीहरू एकता हुँदैछन् होइन, गोलबन्द हुँदैछन्। त्यसमा अब रेशम चौधरीको अर्धाङ्गिनी भनिएकी पूर्व मन्त्री रञ्जिताजी उहाँहरू त विभाजित हुनुभयो नि, बुढाबुढी नै बुढाबुढी विभाजित के छ। अब रेशम चौधरीको अर्को बुढी पनि हामीले देखिरहेको थियौँ होइन, त्यो बेग्लै कुरा हो। नेपालको कानुनले के गर्छ कसो गर्छ त्यो अर्को पाटो हो। मजबुत बनाउँदैछन् पार्टी, ठिक छ। हर्क साम्पाङज्यूको सबभन्दा बढी मजबुत भएको अहिले रवि लामिछाने तङ्ग्रिन खोज्दैछन्, उनीहरूलाई पनि अलिकति समस्या पर्यो यो बिचमा। अब कुलमानजी बाटो हुनुहुन्छ, कोसँग कसरी सहकार्य गर्ने भन्ने हिसाबमा क्यालकुलेटर दबाउँदै हुनु होला उहाँ। अब एमालेको बारेमा भनिदिनुहोस् त। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि अब अहिलेको अध्यक्षज्यूले बिदा लिनु राम्रो हुन्छ भन्ने हिसाबले सुझाव सल्लाह सहित उहाँले उम्मेदवारी घोषणा गर्नुभएको छ। म अब नेकपा एमालेको पार्टी अध्यक्ष 11औं महाधिवेशनमा पार्टी अध्यक्ष हुन्छु भनेर उहाँले दाबी गर्दै उहाँले उम्मेदवारी घोषणा गर्नु कसरी? कुरा यस्तो छ, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू जो डिजर्भिङ क्यान्डिडेट हुनुहुन्थ्यो, म अध्यक्ष भयो नि उहाँको पनि सदस्यता नवीकरण गर्छु म भन्छु तपाईँलाई। उहाँको जो सदस्यता नवीकरण भइसकेको छ त्यसलाई लेजिटिमेसी दिन वास्तवमा हिचकिचायो नेकपा एमालेको अहिलेको संस्थापन नेतृत्व संस्थापन भनौँ न। केपी शर्मा ओलीज्यू शङ्कर पोखरेलज्यूहरूले त्यसलाई वैधता दिनु भएन, त्यो व्यवहार रिसिभ हो, त्यो पेन्डिङमा गयो। त्यसपछिको अवस्थाको विषयमा तपाईँले के सिरियस हुनुपर्छ भने ईश्वर पोखरेलज्यू भने 2032 सालमा तात्कालीन नेकपा कोअर्डिनेसन केन्द्र जसको संस्थापक प्रमुख सीपी मैनाली हुनुहुन्थ्यो, त्यो बेलादेखि अविच्छिन्न केन्द्रीय राजनीतिमा हुनुहुन्छ। कहिलेदेखि? 2032 सालदेखि आजसम्म उहाँ घरि पोलिट ब्युरो सदस्य, घरि स्थायी समिति सदस्य, घरि पदाधिकारी, घरि महासचिव, घरि उपाध्यक्ष, घरि वरिष्ठ उपाध्यक्ष हुँदै अब अध्यक्षको लागि मोस्ट डिजर्भिङ क्यान्डिडेट को हो भन्दा ईश्वर पोखरेलज्यू र उहाँले विद्यादेवी भण्डारीज्यूको पनि भावनाको प्रतिनिधित्व गर्नुहुन्छ। नेकपा एमाले देशैभरि चुनाव मार्फत महाधिवेशन प्रतिनिधि छान्ने अवस्थामा चाहिँ ईश्वर पोखरेलज्यू वास्तवमा भन्ने हो भने अध्यक्षको लागि इलेक्टेड हुन योग्य हुनुहुन्छ। म्हणजे अबको अध्यक्ष एमालेको अध्यक्ष ईश्वर पोखरेल नट केपी ओली यस्तो मान्छे तपाईँ केपी ओलीको पक्ष हुनु, तपाईँ पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अब अध्यक्ष बनाउनु। होइन, मेरो कुरा सुन्नु न, मैले तटस्थ साक्षी भावमा भन्दा यदि जिल्ला जिल्लाबाट क्षेत्रबाट महाधिवेशन प्रतिनिधि मनोनित गरियो र चुनाव गरिएन भने केपी शर्मा ओलीज्यूका पक्षका महाधिवेशन प्रतिनिधिहरू व्यापक आउनेछन् र ईश्वर पोखरेललाई हराइनेछ, उहाँ अध्यक्ष हुने सौभाग्यबाट वञ्चित हुनुहुनेछ। मेरो फ्याक्ट कुरो, यदि हरेक ठाउँमा त्यो तपाईँको सेलेक्सन नगरिकन इलेक्सन गरेर महाधिवेशन प्रतिनिधि छान्ने हो भने ईश्वर पोखरेल पक्षधर धेरै आउँछन् र महाधिवेशनमा ती प्रतिनिधिहरूले हालेको भोटको आधारमा ईश्वर पोखरेलले अध्यक्ष जित्नुहुन्छ। अब तर महेश बस्ने त्यो भन्नुभयो ठिक छ। अब यो लोकतन्त्रमा अथवा भनौँ न हामी जुन व्यवस्थामा छौँ त्यसमा अब यो महाधिवेशन पार्टीको विधानले पनि
जो कोहीलाई पनि अब पार्टी अध्यक्ष लड्नको लागि पदाधिकारी भइसके पछाडि खुला छ किन भन्ने भने हिसाबले हजुर? भन्नुभयो उहाँले के भन्नु नि त्यो, तर अहिलेको अवस्थामा केपी ओलीको विकल्प छैन केपी ओलीको पक्षमा 95% नेता कार्यकर्ता हुनुहुन्छ ईश्वर पोखरेलको पक्षमा 5% उहाँको हार हुन्छ ठुलो अन्तरले हार हुन्छ ओलीसँग भनेर भन्नुभयो कि अब ग्रान्ड भिक्ट्री होइन ग्रान्ड डिफेट हुन्छ भनेर भन्न खोज्नु उहाँलाई त्यो ओभर कन्फिडेन्ट उहाँलाई किन आयो होला भने अब पक्कै पनि केपी शर्मा ओलीज्यू अहिले संस्थापन हुनुहुन्छ उहाँलाई टक्कर दिने कुनै पनि पात्र छैन हिजो भीमरावले कम्पिट गरे उनी पनि दरकिनार भए माधव नेपाल पनि बाटो तताए नेकपातिर त्यसकारण अब विकल्पहीन विकल्प भनेको केपी शर्मा ओलीज्यू हो जो अध्यक्षको लागि सर्वाधिक योग्य हुनुहुन्छ भन्ने महेशजीको मत होला अब पार्टीभित्र प्रतिस्पर्धा हुने नि हो ईश्वर पोखरेलले म डिजर्भिङ क्यान्डिडेट हो मेरो योगदान छ विद्या भण्डारीज्यूको पनि ट्रस्ट मलाई छ भन्नुभएको छ अब विद्या भण्डारीज्यू जस्तै त म कसरी भन्न सक्छु तर ईश्वर पोखरेल पनि सम्मानित मतका साथ अगाडि बढ्नुहुन्छ उहाँसँग क्षमता छ प्रतिभा छ वाकपटुता छ तेज तरार शैली छ तेज हुनुहुन्छ 2032 सालदेखि केन्द्रीय कमिटी सदस्यको रूपमा निरन्तर नेपाली राजनीतिमा प्रभाव पार्दै लगभग सेकेन्ड म्यानको रूपमा धेरै समय काम गरेको व्यक्तित्व हुनुहुन्छ अस्ति जेनजी मोमेन्टमा उहाँको पनि घर जलेको छ त्यसकारणले गर्दाखेरि म तपाईँलाई उहाँ अब फर्स्ट म्यान हुन डिजर्भ गर्नुहुन्छ हैन 100% अबको अध्यक्ष ईश्वर पोखरेल नेकपा एमालेको 11औं महाधिवेशनबाट अध्यक्षमा कमरेड ईश्वर पोखरेल कमरेड ईश्वर मैले कमरेड भने सुन्नुहोस् है कमरेड ईश्वर पोखरेल जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ उहाँ नेकपा एमालेको अध्यक्ष मलाई चुनियोस् भनेर महाधिवेशनमा चौडा छातीका साथ जाँदै हुनुहुन्छ अब केपी शर्मा ओलीज्यूलाई त गर्व छँदैछ म बाहेक कोही पनि आउन सक्दैन आई एम द ग्रेट भन्ने उहाँलाई छ त्यसकारण हेरौँ प्रतिस्पर्धा के हुन्छ हस् यो महत्त्वपूर्ण सम्वादमा धन्यवाद पुण्य ल धेरै धेरै धन्यवाद र एउटा इन्ट्रेस्टिङ कुरो तपाईँलाई म जाँदै जाँदै सुनाउन चाहन्छु कि सुशीला कार्कीज्यूको सरकारको आयु कतिसम्म लम्बिन्छ भन्ने कुरो अदालतले निर्धारण गर्छ भनिरहँदा पनि जेनजी मोमेन्टको आन्तरिक तयारी भइरहेछ है याद गर्नु हैन मिराज ढुङ्गानाहरू पक्राउ पर्यो हुन त पक्राउ पर्या होइन उता बिजुली बजारको पुलसम्म धकल्दै अनि होइन। उठाएर किनभने भन्ने कुरा आयो वास्तविक जेनजीहरू जो फुल पनि उखाल्ने पक्षमा छैनन् रेलिङ पनि तोड्ने पक्षमा छैनन् हिंसाको विपक्षमा छन् लाखौँ जेनजीहरूले यदि फागुनमा सुशीला कार्कीको सरकारले चुनाव गर्न सकेन भने सडकबाटै यो सरकारलाई अपदस्थ गरेर गोलमेज सम्मेलन गर्नेछन् र नयाँ तरिका अपनाउनेछन् हस् मधुर समाज Thank you. धन्यवाद